Welcome guys, in my Nipun channel, me Sanjeev Devkota. आज मैले यहाँहरुसँग एउटा विशेष कुरा गर्न गइरहेको छु. आज मैले हजुरलाई धेरै भिडियो क्लिपहरु देखाउनु भन्दा नि आफ्नो जीवनमा यो मेडिकल लाइनबाट अनुभव गरेका केही अनुभवका कुराहरु सिकाउँदै छु र यो अनुभव विशेष गरेर धेरै बिरामीहरुले धेरै महिला दिदीबहिनीहरुले मलाई क्वेशन गरेर अथवा दाजुभाइहरुले क्वेशन गरेर मलाई यो गर्न र यस कुरामा कुरो उठाउन मन लागेको छ. धेरै क्वेशन आउँछ मेरो अहिले मेरो युट्युब च्यानलमा पनि धेरै दर्शकहरुले सोधिरहनु भएको छ. विशेष गरेर यहाँहरुको सेक्सुअल रिलेशन भइसकेपछि यहाँहरुले पिसाब जात्ने कुरामा अलिकति कन्फ्युजन जस्तो मैले देखेको छु. कुन बेला पिसाब जात्ने त कतिपयहरुले के गर्नुहुन्छ भन्दा अनसेफ सेक्स भयो, विदाउट कन्डम सेक्स भयो, अथवा कन्डम लगाउनु भयो त्यहाँ ब्रेकेज भयो, फुट्यो अथवा विविध भयो, त्यतातिर हामी नजाउँ. तर त्यसपछि यहाँहरूले आइपिल खुवाउनुहुन्छ र आइपिल खुवाएको एक दुई दिनमा गएर पिसाब जाँच्नुहुन्छ. यसरी एक दुई दिनमा गएर पिसाब जाँचिसकेपछि यहाँहरूले के भन्नुहुन्छ भन्दा मैले पिसाब पनि जाँचेँ, यसो गरेँ र त्यहाँ चाहिँ देखिएन र अहिले आएर चाहिँ महिनावारीको पालो आयो, अहिले फेरि चाहिँ मिन्स भएन. यसरी दुई महिना तिन महिनासम्म पनि मिन्स भएन भनेर आउने दिदीबहिनी दाजुभाइहरू पनि अभाव छैन र यसरी उहाँहरू आइरहँदाखेरि उहाँहरूले के गर्ने पनि अब हजुरहरूको मिन्स भएन भने आत्तिनु परेन. विशेष गरेर यहाँहरूको असुरक्षित यौन सम्पर्क भयो र असुरक्षित यौन सम्पर्क हुने बित्तिकै अथवा अनसेफ सेक्स भयो, परिवार नियोजनको लागि सेफ भएन भने यहाँहरूले आइपिएल खुवाउने बित्तिकै तुरुन्तै भोलि पर्सितिर पिसाब जाँचेर बच्चा छैन भन्ने कुरा भएन. बच्चा छ कि छैन भनेर यहाँहरू क्लियर हुनको लागि यहाँहरूको महिनावारीको पालो पाँच दिन कटेकै हुनु पऱ्यो. पाँच दिन पालो कटिसकेछ भने अनि त्यतिखेर आएर यहाँहरूले पिसाब जाँच्दाखेरि पिसाब अथवा घरमै लिएर गएर सियोर र अरू विभिन्न खालका जाँच्ने विभिन्न खालका डिभाइसहरू छन् र यस्ता डिभाइसहरूबाट यहाँहरूले पिसाब जाँच्नु पऱ्यो र पिसाब जाँचिसकेपछि अथवा मेडिकलहरूमै अथवा हस्पिटलमा गएर पिसाब जाँचिसकेपछि यहाँहरूको बच्चा छ भने त्यही अनुसार यहाँले गाइनोकोलोजिस्टलाई भेटेर त्यही अनुसारको आफ्नो सल्लाह गर्नु पऱ्यो. यदि यहाँहरूको पिसाब जाँदाखेरि बच्चा छैन भने आत्तिनु भएन. यहाँहरू कहिलेकाहीँ हप्ता दिन पन्ध्र दिनसम्म मिन्स नहुनु पनि त सक्छ नि, सधैँ भइरहनु पर्छ, रेगुलर हुन्छ भन्ने छैन. सबैको रेगुलर हुनुपर्छ, मान्यता रेगुलर 28 दिनमादेखि 30 दिनभित्र महिनावारी हुनुपर्छ, तर कसै कसैको नहुनु पनि सक्छ. त्यस्तो कन्डिसनमा पनि यहाँहरू आत्तिएर भौँतारिएर पिसाब जाँच्ने कि अब भिडियो एक्सरे गर्ने कि अब हजुरको पन्ध्र दिन भएको छैन मिन्स नभएको, अब उतातिर पिसाब जाँचो, पिसाब जाँदाखेरि तपाईँको चाहिँ नेगेटिभ भएको छ, लाउनु भिडियो एक्सरे गर्नु पऱ्यो. त्यो पनि भिडियो एक्सरे गरिहाल्नु पर्ने जरुरी छैन, तुरुन्तै भिडियो एक्सरे गरिहाल्नु पर्छ पनि भन्ने छैन. किनभन्दा यता पिसाब जाँचमा हजुरको बच्चा देखाएको छैन भने उता भिडियो एक्सरेमा हजुरलाई बच्चा देखाउँछ भन्ने कुनै पनि ग्यारेन्टी छैन. त्यो बच्चा हजुरको नदेखाउने नि हुने गर्छ. किनभन्दा यता पिसाब जाँचै प्रमुख, पहिला पिसाब जाँच, पिसाब जाँचपछि देखिएन भने अनि गएर हजुरको बल्ल भिडियो एक्सरे हो. पन्ध्र दिनमै यहाँहरू आत्तिनु पर्दैन र बिस दिन पच्चिस दिन हुँदा पनि यहाँहरूको भएन भने यहाँहरूले पाँच दिन हप्ता दिन पाँच दिन हप्ता दिनमा पहिला तिन चारचोटिसम्म पिसाब जाँच्नुपर्छ. यसरी तिन चारचोटिसम्म पिसाब जाँचिसकेपछि नि यहाँहरूको नेगेटिभ आयो भने यहाँहरूले बल्ल भिडियो एक्सरे गर्न सक्नुहुन्छ. अनि त्यसपछि भिडियो एक्सरे गर्दा पनि यहाँहरूको इक्टोपिक प्रेग्नेन्सी लगायत कुनै पनि खालका प्रेग्नेन्सीहरू छैन, यहाँहरू बच्चा पाउने हुनुहुन्न. एउटा इक्टोपिक प्रेग्नेन्सी हुन्छ, हाम्रो एबर्सन सम्बन्धी भिडियो आइसकेको छ, त्यो भिडियोमा गएर हाम्रो गाइनोकोलोजिस्ट डक्टरले भन्नुभएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ. यहाँहरूले इक्टोपिक प्रेग्नेन्सीको बारेमा पनि त्यहाँ उहाँले भन्नुभएको छ, एबर्सन चकिङको बारेमा भन्नुभएको छ. यदि त्यो छ भने त्यहाँ उपचार जानु पऱ्यो, त्यो छैन भने यहाँहरूको एक महिनासम्म पनि मेन्स्ट्रुएसन नहुन सक्छ. त्यस्तो कन्डिसनमा यहाँहरूले अब बिचमा अनसेफ सेक्सतिर यहाँहरू जानु भएन, अनसेफ सेक्स अनप्रोटेक्टेड सेक्स गर्नु भएन र त्यसै यहाँहरूको बच्चा नबस्ने हिसाबले सेक्समा यहाँहरू इन्भल्भ हुनुहुन्छ भने यहाँहरूले पन्ध्र दिनको एकचोटि पिसाब
चाहदै गर्दा हुन्छ। पिरियोसिरिन ठिक छ, पिसाब जाँदा पनि ठिक छ भने चाहिँ आत्तिनु पर्न, र यति गर्दा पनि यहाँहरूको मिन्स भएन भने यहाँहरूले आफ्नो नजिकको गाइनोकोलोजिस्टलाई देखाएर त्यसमा विभिन्न खालका दबाईहरू पाइन्छ, जस्तो हजुरको आयुर्वेदिक दबाईहरू पनि पाइन्छ, रेगुमिन्स लगायतका मेडिसिनहरू छन् जो एकदमै भनौँ साइड इफेक्ट कम भएका मेडिसिनहरू, आयुर्वेदिक मेडिसिनहरू साइड इफेक्ट कम भएका मेडिसिनहरू छन्। यी यस्ता रेगुमिन्स लगायतका मेडिसिनहरू जो मिन्स रेगुलर गराउन सकिन्छ, हिमालयको इपकियर भन्ने छ, त्यस्तै विविध ब्रान्डहरू छन् र यी ब्रान्डहरू हामीले लिन सकिन्छ। र त्यति गर्दा पनि भएन भने हजुरको अरू पनि एलोपेथी मेडिसिनमा धेरै मेडिसिनहरू छ। त्यहाँ चाहिँ एउटा कुरो के याद गर्नु पऱ्यो भन्दा, कहिलेकाहीँ ल्याक्टिङ मदर हुनुहुन्छ र दुध खुवाउने आमा हुनुहुन्छ भने उहाँको 3 महिना 4 महिनासम्म पनि मिन्स नभएको देखिन्छ। फर्स्ट एकचोटि चाहिँ डेलिभरी पछि एकचोटि चाहिँ मिन्स भयो, त्यसपछि चाहिँ 3 महिना 4 महिना पनि यहाँहरूको भिडियो एक्सरे गर्दा नर्मल छ, यहाँहरूको जाँदाखेरि नर्मल छ, तर उतातिर मिन्स हुन्न। यो ल्याक्टिङ मदरको पनि यो खालको एउटा हर्मोनको कारणले गर्दाखेरि ल्याक्टिङ मदरमा पनि यसरी चाहिँ हजुरको मिन्स नहुने खालको समस्या देखिन सक्छ। यस्तो कन्डिसनमा पनि यहाँहरू आत्तिने भौतारिने गर्नु परेन। र अर्को के हुनसक्छ भन्दा, यसरी चाहिँ मिन्स नहुँदाखेरि अब यहाँहरूले राम्रोसँग भिडियो एक्सरे गरेर कहिलेकाहीँ सिस्टहरू पाठेघरमा विभिन्न खालका प्रब्लमहरू हुनसक्छ, त्यसको लागि इरेगुलर मेन्स्ट्रुएसनको लागि ओरल कन्ट्रासेप्टिकहरू मैले भनिसकेको छु, ओरल कन्ट्रासेप्टिकको बारेमा मैले बनाइसकेको छु, ती मेडिसिनहरू पनि मिन्स रेगुलर गर्नलाई चलाइन्छ। अर्को कुरो छ, यदि यहाँहरूको ब्लडै कम छ, मिन्स हुनलाई त ब्लड त चाहियो नि, एचबी यदि यहाँहरूको ब्लडमा एचबी अति नै कम छ, जस्तो फर इक्जाम्पल एचबी छ 8 भनौँ न, 10 तल छ, 8 छ, 9 10 यस्तो खालको एचबी छ भने पनि यहाँहरूलाई मेन्स्ट्रुएसनमा गडबडी हुनसक्छ। र त्यस्तो छ भने कहिलेकाहीँ कन्सल्टेन्टको सल्लाहमा यहाँहरूले हजुरको एचबी कति छ त्यो पनि हेराउन सक्नुहुन्छ, नत्र कुनै पनि नजिकको स्वास्थ्य संस्थाहरूमा मेरो ब्लड कति छ, मेरो शरीरमा रगत कति छ भनेर त्यो पनि हेर्न सक्नुहुन्छ। यदि उहाँहरूको एचबी कम छ भने सामान्य यहाँले हेल्प हाउसहरूमा पाउने आइरन अथवा मेडिकलहरूमा पाउने आइरन चक्कीहरू खानुभयो भने पनि हजुरको त्यतिखेर मिन्स हुनसक्छ। र आइरन चक्कीहरू खाँदाखेरि सर्भर बाहिर किनेर खानुहुन्छ भने एक्सटीमा खानुभयो भने यसको रिजल्ट अलि प्रभावकारी छ र राम्रोसँग यसले रिजल्ट दिने भएको कारणले गर्दाखेरि एक्सटीमा खान हुन अनुरोध गर्छु। त्यसले गर्दाखेरि समष्टिगतमा मैले एउटा 20 वर्ष यो हेल्थ सेक्टरमा काम गरेको हिसाबले हामी डक्टर नभए तापनि यो हाम्रो अनुभवले के भन्छ भन्दा, मेन्स्ट्रुएसन भएन भनेर नआत्तिनुहोस्, आत्तिनु पनि छैन, प्रक्रियामा जानु पर्यो, आत्तिएर भएन, हजुरको मिन्स भएको पालो कट्नु पर्यो, पालो कटेको 5 दिनमा पिसाब जाँच्नु पर्यो, 1 हप्तामा जाँच्नु पर्यो, फेरि 1 हप्तामा जाँच्नु पर्यो, यसरी जाँच्दा पनि भएन भने भिडियो एक्सरे गर्नु पर्यो, भिडियो एक्सरेमा नर्मल देखिनु भयो भने केही समयलाई नहात्तिँदा पनि त्यस्तो केही फरक पर्दैन। यहाँहरूलाई मलाई एकदम मिन्स हुनै पर्छ भनेर पनि त्यो यहाँहरूले त्यति साह्रै टाउको दुखाइको विषय नबनाउनुहोस्, किन भन्दा कहिलेकाहीँ हर्मोनल चेन्ज हो, हर्मोन हो, शरीर हो, कहिलेकाहीँ यताउति यहाँहरूको सुताइ खानपान उठाइ बसाइदेखि लिएर हरेक कुराले गर्दाखेरि फरक पार्छ। अब थाइरोइडका कुराहरू छन्, थाइरोइडहरू यहाँहरूले चेक गर्न सक्नुहुन्छ, मोस्टली हाम्रो आम दिदीबहिनीहरूलाई थाइरोइड अहिले बढेको छ होइन, यो थाइरोइडको पनि उहाँहरूले चाहिँ चेक गराउन सक्नुहुन्छ, विशेष गरेर T3 T4 यो अलिक डिसब्यालेन्स भइरहेको, TSH डिसब्यालेन्स भइरहेको, धेरैलाई TSH डिसब्यालेन्स भइरहेको देखिन्छ र यो पनि यहाँहरूले चेक गराउन सक्नुहुन्छ। तर समष्टिगत रूपमा यहाँहरूको पेटमा बच्चा छैन, यहाँहरूको पाठेघरमा ट्युमर छैन, यहाँहरूको पाठेघरमा इक्टोपिक प्रेग्नेन्सी छैन भने मेरी बाबै भनेर आत्तिहाल्नुपर्ने, खत्तमै भयो, बर्बादै भयो भनेर हिँडिहाल्नुपर्ने अवस्था छैन। मिन्स गराउने धेरै खालका दबाईहरू छन्, यहाँहरूले मैले पिर्मोलेट एनको बारेमा नि भिडियो बनाइसकेको छु, पिर्मोलेट एन
लगायतका डिबरी लगायतका धेरै मेडिसिनहरू मिन्स गराउनको लागि चलाइन्छ ती सम्बन्धी म भिडियोहरू पछि लिएर आउँछु आजको मेरो भिडियोको मुख्य गोल भनेको धेरै महिला दिदीबहिनीहरू मिन्स भएन भनेर अति नै छटपटी नै आत्तिनी गर्नुहुन्छ तर एक डेढ महिनासम्म मिन्स भएन भने यहाँहरूले पिसाब चेक गर्नुभएको छ भिडियो एक्सरे गर्नुभएको छ भने आत्तिनु पनि कुनै जरुरी छैन र भिडियो कस्तो लाग्यो महिला दिदीबहिनीहरू लगायत सबैले सेयर कमेन्ट गरिदिनुहोला र मेरो च्यानल यदि मैले बनाइरहेका भिडियोहरू यहाँहरूको लागि उपयोगी छ दुई शब्द पनि यहाँहरूले सुन्दाखेरि यहाँहरूको समस्यामा ल दुई दिन भए पनि टेन्सन नलिउँ किन भन्दा यो टेन्सनले गर्दा अर्को रोग बढ्न सक्छ राम्रो लाग्यो भने प्लिज भिडियो सब्सक्राइब मेरो च्यानल सब्सक्राइब गरिदिनुहोला हस् बाई सी यु इन अनदर भिडियो